नेपालमा 55 वटा ग्यास उद्योग सञ्चालनमा छन्, जसमा 48 वटा ग्यास उद्योगले सम्बद्ध निकायको निर्देशन र परिपत्र विपरीत आजसम्म गुणस्तर चिन्ह लिएका छैनन्। सरकारले त्यस्ता ग्यास उद्योगलाई माघ मसान्तभित्र अनिवार्य रूपमा गुणस्तर प्रमाण चिन्ह लिन परिपत्र गरे पनि यो बीचमा 7 वटा बाहेक अन्य ग्यास उद्योगले अटेर गरे। वीरगन्जको सुपर ग्यास उद्योगमा आगो लागि भएपछिको अध्ययन प्रतिवेदनले अधिकांश ग्यास उद्योग मापदण्ड विपरीत रहेको निष्कर्ष निकालेपछि सरकारले गुणस्तर चिन्हमा कडाई गरेको हो। पुस 5 गते सुपर ग्यास उद्योगमा भएको आगो लागिमा 2 जनाको मृत्यु भएको थियो भने 3 जना घाइते भएका थिए। त्यसपछि सरकारी निकायले ग्यास उद्योगलाई मापदण्डभित्र ल्याउन पौष महिनाभर अनुगमन समेत गरे। अनुगमनका क्रममा पनि अधिकांश उद्योग मापदण्ड विपरीत रहेको भेट्टाइयो, जसले घर घरमा प्रयोग भइरहेका ग्याँसका सिलिन्डरले उच्च जोखिम निम्ताइरहेको नेपाल गुणस्तर तथा नापतौल विभागको निष्कर्ष छ। सबै उद्योगहरूलाई अनिवार्य रूपमा चाहिँ एनएस लिनु पर्यो भनेर चाहिँ सूचना गरिसकेपछि सुरुमा केही उद्योगहरू 5-6 वटा उद्योगहरूलाई हामी बन्द पनि गरेका थियौँ र लगत्तै सबै उद्योगहरू चाहिँ हाम्रो प्रक्रियामा एनएस लिने प्रक्रियामा आवेदन पनि गर्नुभयो र अहिले आएर हामीले लगभग 7 वटाले एनएस प्राप्त गरिसकेको अवस्था छ। 27 वटाको हाम्रो अनुगमन पुरा भइसकेको छ। ढिलो चाहिँ अलिकति ढिलो त भएकै हो, होइन, अब यसलाई चाहिँ नलिने हुन्छ भन्ने हिसाबले अलिकति चाहिँ बलजबस्ती नै गर्नुभएको हो। विभागले मापदण्ड र गुणस्तरमा ध्यान नदिने त्यस्ता उद्योग सञ्चालनमा रोक लगाउन आयल निगमलाई पटक पटक पत्राचार गरिसकेको छ, तर पनि अटेर गरेर बस्ने र मापदण्ड पालना नगर्ने त्यस्ता उद्योग विरुद्ध यो बीचमा कुनै पनि ग्यास उद्योगमाथि कारवाही भएको छैन। 2 महिनाभित्र गुणस्तर चिन्ह लिइसक्ने प्रतिबद्धता जनाएका 27 वटा उद्योगले पटक पटकको चेतावनीपछि बल्ल गुणस्तर प्रमाण चिन्ह दिने प्रक्रियामा आएका छन्। विभागले उद्योगहरूसँग आवश्यक कागजात मागेको र अब पनि अटेर गरेर बस्ने उद्योगीलाई चल्ने नदिनेसम्मको चेतावनी दिएको छ। ग्यास जस्तो संवेदनशील वस्तुमा समेत हेलचक्राई भएको भन्दै आपूर्ति व्यवस्थापन विभागले पनि आवश्यक परे ग्यास बुलेटिङ प्लान्ट नै बन्द गरिने जनाएको छ। अटेरी भन्ने कुरो हुँदैन, यदि यसमा जनधनको क्षति भयो अथवा मानवीय कुनै त्रुटि भयो भने त्यो अत्यन्तै जोखिमपूर्ण स्थिति हो, त्यस कारणले यो त गर्नै पर्छ भन्छु। मैले पनि जुन सुपर ग्यास स्टेसन विस्फोट भएपछि हेरेर आइयो, त्यसले गर्दा यो त गर्नै पर्छ। कि मापदण्ड परिवर्तन गर्नुपऱ्यो, कि सेफ्टी मेजरलाई अत्यन्तै तपाईँको कन्ट्रोल गरेर सेफ्टी मेजर बनाउनु पऱ्यो, होइन भने चाहिँ बन्दै गर्नु पऱ्यो। यो 3टामा त अर्को विकल्प छैन। एनएस ग्यास उद्योग आफै पनि संवेदनशील क्षेत्र हो, जसको पहुँच सर्वसाधारणको घर भान्सासम्म जोडिएको हुन्छ। यस्तो संवेदनशील विषयमा पनि हेलचक्राई गर्ने र बल मिच्याइपूर्वक जोखिम निम्ताइरहने उद्योगहरू विरुद्ध उद्योग स्थापना भएका स्थानका जिल्ला प्रशासन कार्यालय मार्फत कारवाही प्रक्रिया अघि बढाइसकेको विभागले जनाएको छ। विभागले नेपाल गुणस्तर प्रमाण चिन्ह ऐन 2037 अनुसार गत वर्षको कार्तिकमा 3 महिनाभित्र नेपाल गुणस्तर चिन्ह लिएर सञ्चालन गर्न सूचना प्रकाशित गरे पनि हालसम्म सूचना कार्यान्वयन भएको छैन। गुणस्तर चिन्ह नलिएका मापदण्ड पुरा नगर गरेका उद्योगको सञ्चालनमा रोक लगाउन सक्ने कानुनी व्यवस्था छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ अञ्जना लामिछाने, काठमाडौँ।